www.filmikura.com Filmikura, manoranjan pura. Also you love me. तिम्रो त रुपै हो अक्षर बिहानै केटाहरू चाहिँ सोलमारीमा डबकै हान्न गइदिएछ कि क्या ल्याङ गरिरहेछ कि सकेको हो नि द्याट्स इट. फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ. म हुँ श्याम हरि शिवभक्ति. फिल्मी कुरा टिभी पछिल्लो समय देश तथा विदेशबाट थुप्रैले हेर्नुहुन्छ, थुप्रै प्रकारका कमेन्ट पनि प्राप्त गरिरहेको छु. एक खालको ऊर्जा पनि मिलिरहेको छ र सब्सक्राइब गर्नेको सङ्ख्या पनि बढिरहेको छ. यस्तै रोचक भिडियोका लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्दै रहनुहोला. आज भने फिल्मी कुरा टिभीमा दुईजना हास्य कलाकार हुनुहुन्छ, तर उहाँहरूको म पारिवारिक पाटो आज खोतल्ने भएको छु. त्यसो त मिडियामा नआएका कुरा कमै होलान् सायद. सबै खालका अन्तर्वार्तामा उहाँहरूको सङ्घर्षदेखि लिएर सबै कुराहरू आइरहँदा आज मैले अलिकति फरक पारिवारिक पाटोलाई जोडौँ कि भनेर दुईजना दाजुभाइ नै हास्य क्षेत्रको सम्राट जस्तै हुनुहुन्छ पछिल्लो समय. अब यो धेरै हास्य क्षेत्रमा मतलब कमेडीको यो श्रृङ्खलाको कुरा गर्ने हो भने चाहिँ सीताराम कट्टेल धेरैको गर्नुहुन्छ. उहाँ धुर्मुसले बढी चिनिनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ. समाजको रोल मोडल भएर अगाडि बढिरहेका सीताराम कट्टेलको भाइ कुमार कट्टेल पनि भद्रगोलको अब सबैले चिन्ने जिग्री धुर्मुस र आज म जिग्रीसँग पारिवारिक पाटोमा रहेर कुराकानी गर्छु. र यति बेला हुनुहुन्छ सीताराम कट्टेल धुर्मुस, कुमार कट्टेल जिक्री. हजुर धन्यवाद. धन्यवाद, नमस्ते. कुराकानी कहाँबाट सुरु गरौँ भन्दा अब तपाईँलाई ठ्याक्क अहिले देखिरहँदा त पात्रबाट बढी चिनिने हो तपाईँ, होइन? यो गेटअपमा हुनुहुन्छ, यो ज्यानबाटै जान्छु. तपाईँको भाइ जस्तै लाग्दैन कि मलाई, तर तपाईँहरू रियल दाजुभाइ हुनुहुन्छ. अब म चाहिँ अहिले अलिकति शारीरिक हिसाबमा अलिकति फस्टाएको अवस्था छ. ऊ पनि बिचमा राम्रै फस्टाइसक्यो हो, राम्रै फस्टाएर पनि त्यो अपार सफलतापछि चाहिँ फेरि दुब्ल्याएको हो. जे हामी दाजुभाइ हो, यो दाजुभाइ नै तपाईँहरू हुनुहुन्छ, तिनवटा दाजुभाइ हुनुहुन्छ. कान्छो पनि यही क्षेत्रमा आउने सम्भावना के छ? अब तपाईँहरू दुईजना त जमिसक्नुभयो यही क्षेत्रमा, हाँस्य क्षेत्रमा, होइन? तपाईँ अब समाजसेवामा पनि लाग्नुभएको छ, उहाँ पनि फेरि बस्ती बनाउनुतर्फ लागिरहनु भएको छ कि. यो पारिवारिक पृष्ठभूमि अलिक बडो गजबको पनि छ. कान्छो भाइ चाहिँ अहिले हाम्रो क्षेत्रमा आउने सोचाइमा छैन, उसको अलिक फरक क्षेत्र छ, पढाइमै पनि छ र काम पनि गर्दैछ. अब हामी चाहिँ दुईजना यो क्षेत्रमा छौँ, त्यही नै हो. दाईको बारेमा अलिकति केही भन्नुहुन्छ, कस्तो प्रकारको दाई हुनुहुन्छ उहाँ? अब दाईको बारेमा भन्नुपर्दा त भन्नु बाँकी नै के छ र जस्तो लाग्छ, होइन? सबै चिज आइसकेका छ, कस्तो मान्छे भनेर पनि थाहा पाइसक्नु भएको छ. उहाँको विचार, सोच, व्यक्तित्व, कलाकारितामा उहाँको चाहिँ क्षमता, सबै चिज सायदै सबै आइसकेको छ. अब एज अ परिवारको सदस्य भएको हिसाबले दाईलाई, धुर्मुसलाई दाई पाउनु भनेको गर्वको विषय भयो, होइन? गर्व लाग्छ, धुर्मुस मेरो दाई भनेर भन्न पाउँदाखेरि एकदमै गर्व महसुस हुन्छ. उहाँ जस्तो व्यक्ति एज अ कलाकारितामा को पाटो मात्रै होइन, सामाजिक हिसाबमा, पारिवारिक हिसाबमा, व्यक्तिगत हिसाबमा उहाँको जीवनशैली, उहाँको सोच, होइन, उहाँका विचारहरू, सबै चिजहरूसँग उठबस गर्न पाउँदा त एकदमै गर्व महसुस हुन्छ. जो कोहीले उहाँ जतिको दाई अथवा उहाँ जस्तो दाई पाउँदैनन्, त्यो दाई पाइएको छ भनेपछि आम नेपालीको आइडल हुनुहुन्छ भने मेरो पनि एउटा रोल मोडल चाहिँ हुनुहुन्छ दाई. अब श्रीराम दाई, जस्तो परिवारमा झै झगडा हुन्छ कि दाजुभाइमा, त्यो पल्लाई स्मरण गर्नु न. अहिले त अब बुझ्ने हो त के झगडा गर्ने हो र, होइन? बाल्यकाल कतिको भाइलाई कुट्ने अथवा हुन्छ नि भाइ यस्तो है, होइन? त्यो प्रकारको त हुनुहुन्थ्यो होला, अलिक सम्झिनुहुन्थ्यो होला. मैले मेरो भाइ बहिनीहरूलाई कहिल्यै कुट्नु चाहिँ परेन, होइन? बुझकी नै थिएँ, होइन? अनि फेरि मेरो नेचर त्यस्तो रिसाउने खालको, भाइ बहिनीसँग झगडा गरिहाल्ने खालको पनि थिएन. मलाई पहिलेदेखि नै आदर गर्थे दाईको हिसाबमा सबै भाइ बहिनीहरूले, र त्यस्तो खालको कुनै त भएन. तैपनि एउटा घटना चाहिँ हाम्रो अविस्मरणीय छ. त्यो नजान्दा नजान्दै भएको एउटा घटना चाहिँ के थियो भनेदेखि, एक दिन बिहान लगभग 8 बजेतिर होला, 8 बजेको थियो होला, त्यतिखेर चाहिँ चुलोमा कराईमा दाल पाकिरहेको थियो, उम्लिरहेको थियो, र म चाहिँ मकै पोल्नु पऱ्यो भनेर, मकै खानु पऱ्यो पोलेर भनेर चाहिँ चुलोमा गएर चाहिँ मकै पोल्दै थिएँ. अनि ऊ चाहिँ कहाँबाट उछिटेर एक्कासी आएर त्यो मकै चाहिँ फुत्त चोरेर खाइहाल्छु भन्ने हिसाबमा चाहिँ उसले त्यो मकैमा चाहिँ हात हाल्ने भनेको सिधै त्यो दालमा हालिदियो कि, उम्लिरहेको दालमा चाहिँ छप्पै गरेर चाहिँ उसले चाहिँ
हात हाल्यो हाल्ने बित्तिकै अब पोल्यो पोल्ने बित्तिकै त्यो अतालिएर चाहिँ त्यो कराही भममा भएको दाल चाहिँ सबै मेरो शरीरभरि पऱ्यो होइन शरीरको माथिभन्दा पनि तल पार्ट चाहिँ सबै केही नै बाँकी रहेन त्यो अब उम्लिरहेको त्यस्तो तातो दाल खनिँदाखेरि चाहिँ त्यो पछाडि चाहिँ म एक महिनासम्म चाहिँ थलै परेँ होइन फेरि त्यही दिन कस्तो सम्यक थियो भनेदेखि म चाहिँ यो भाङ्रे डान्सको भीष्म पिता होइन भाङ्रे डान्स भनेको चाहिँ बिट पनि पत्ता नलाउने स्टेप पनि कुनै पत्ता नलाउने त्यही पनि अब खुसी मन लाग्दै जस्तो नाच्दा पनि हुने त्यही पनि कहलिएको के म चाहिँ एकदम जिल्लाको डान्स कम्पिटिसनमा चाहिँ छानिएको थिएँ त्यही घटनाले गर्दाखेरि त्यो अवसर पनि गुमेको थियो हामी बिचमा भएको अब त्यो जानेर अथवा अन्जानमा भएको एउटा चाहिँ त्यो सम्यक थियो होइन त्यो घटना थियो त्योदेखि बाहेक मैले कहिले त्यसरी चाहिँ अलिक ठुलो स्वर गरेर चाहिँ यिनीहरूलाई ऊ लगायत सबै भाइ बहिनीहरूलाई कहिले बोल्नु पनि परेन सबै अनुशासित ढङ्गले नै अगाडि बढेँ पढेँ हुर्केँ होइन हाम्रो त्यस्तो छ सम्बन्ध कुमार सर अब यो गाली गर्ने नाम हुन्छ नि बाल्यकालमा त दाइलाई के भनेर गाली गर्नुहुन्थ्यो त्यो गाली गर्ने एउटा नाम त राखेको हुन्छ नि त होइन जस्तो सीताराम उहाँको नाम हो उहाँ कलाकार नभइरहँदाखेरि गाउँघरतिर सामान्यतया गाली गरिन्छ नि त दाइको गाली गर्ने नाम थियो कि थिएन त्यस्तो त केही थिएन म मेन त बच्चामादेखि नै दाइसँग त्यति बोल्नै नै अप्ठ्यारो लाग्ने अथवा दाइसँग बोल्न पनि लजाउने म होइन अनि दाईको नामले त कहिले पनि बोलाएछ जस्तो लाग्दैन मलाई दाई नै भन्थेँ जब म दाई भनेर हुन्छ नि आदर गर्ने समयदेखि नै म दाई नै भन्थेँ अनि म त्यस्तो त दाईलाई राखिदिएको उपनामहरू अथवा दाईलाई चाहिँ कहिले पनि त्यस्तो भएन दाईप्रति अलि डराउने नै छायामी बस्ने अथवा आदरै गर्नुपर्छ भन्ने भयो एटलिस्ट दाईको नाम सीताराम भनेर पनि मैले उच्चारण अहिलेसम्म गरिनँ पनि होला अहिले पनि गर्दाबाट लाग्छ म दाई नै भन्छु भाइलाई त्यस्तो गाली गर्ने नाम केही थियो त्यस्तो केही पनि भएन भाइ नै भनिन्थ्यो कुमार भन्ने नै हो उसको वास्तविक नाम कुमार भएकोले कुमार नै भन्थे अर्को कान्छोको नाम प्रकाश नै हो उसलाई चाहिँ बरु कान्छा कान्छा भनिन्थ्यो बुवा आमाले चाहिँ उसलाई माइलो भर्खरै माइला भनेर चाहिँ त्यो मायाले बोलाउनुहुन्थ्यो त्योदेखि बाहेक मैले चाहिँ कुमार नै भन्थेँ भाइ नै भन्ने नै हो अहिलेसम्म त्यही नै भनिरहेको छु अब यो अर्को कुरा म जोड्छु यो नाममा जस्तो तपाईँहरू अहिले समाजसेवामा आइरहँदाखेरि चाहिँ सीताराम यो भगवान्को पनि नाम छ होइन अब कुमार पनि भगवान्कै नाम हो होइन यो केही भगवान्को अलिकति त्यो प्रभाव छ त्यसमा त्यो दैविक शक्ति अथवा के भनौँ न यो भगवान्को नाम जोडिरहँदाखेरि चाहिँ तपाईँहरू समाजसेवामा होमिनु होइन अथवा त्यो प्रभाव छ कि छैन भन्ने कुरा नामबाटै जाउँ न अब यो संयोग पनि होला अब यो चाहिँ अब बाल्यकालमा चाहिँ अब यो ज्योतिषीले राखिदिएकै नाम नै होला सायद भगवान्को नाम हुँदैमा चाहिँ त्यस्तो अब हुन्छ नि त्यो प्रभाव भन्नदेखि नै धेरैका नाम यहाँ हाम्रोभन्दा धेरै नै उच्च कोटिका भगवान्का नामहरू छन् होइन तर अब उहाँहरूको आचरण बानी व्यवहार हाम्रै नेपालकै नेताका तपाईँले धेरैजनाको हेर्नुभयो भने भगवान्कै नाम छन् तर उहाँहरू जनताका सामान्य त भगवान् बन्न सक्नु भएन त्यो नामले प्रभाव पार्ने होइन भावना विचार सोचले प्रभाव पार्ने हो अर्को कुरो समाजले पनि हो तपाईँ कुन समाजमा हुर्किनु भयो पारिवारिक पृष्ठभूमि तपाईँको के छ तपाईँ कस्तो संस्कारमा हुर्किनु भयो होइन त्यो सबै चिजले प्रभाव पार्छ जस्तो लाग्छ मलाई नभए त हाम्रा नेताका सबैको नाम चाहिँ शिव पार्वती कृष्ण विष्णु होइन राम राख्दिने हो भने त देश बन्छ त्यसो भए नामको नामले त त्यो नामअनुसारै भगवान् बन्न खोजिदिनु भयो भने धेरै राम्रो हो तर यहाँ चाहिँ एउटा मलाई जहाँसम्म लाग्छ सोच विचार भावना राष्ट्रप्रतिको चाहिँ एउटा ओतप्रोत हुन्छ नि भित्रदेखि नै केही गर्नुपर्छ भन्ने सोच होला र मेरो सवालमा भन्नुपर्दा त दाई भाउजूको सत्कार्य सङ्गत होइन उठबसले नै होला उहाँहरूले सुरुवात गरेर यहाँसम्म आइसके पछाडि धेरै हिसाबमा त प्रभावित धेरै हिसाबमा त इन्सपायर पनि भयो होला त्यसले होला तर दाई भाउजूमा त भित्रदेखि मनै थियो क्या एउटा राष्ट्र बनाउनुपर्छ भन्ने मनै थियो नामले भन्दा पनि त्यसले काम गरे जस्तो लाग्छ अब त्यो तपाईँहरूको त्यो चरित्रको कुरा गर्दा टेलिश्रृङ्खलामा उठफट्याङ बढी हुन्छ खास गरिकन दाईको स्वभाव भनिदिनु त कस्तो खालको हो खास गरी उहाँको स्वभाव के तपाईँले बुझे अनुसार अब जस्तो रियल लाइफको कि रियल लाइफको रियल लाइफमा त सायदै दाई जस्तो व्यक्ति मात्रै यो देशमा 10 जन्मिने हो अथवा 10 अगाडि आउने हो भने देशै भन्छ उहाँले कसैको कुरा पनि काट्नुहुन्न कसैलाई नराम्रो पनि भन्नुहुन्न कसैलाई चित्त दुख्ने काम पनि गर्नुहुन्न सधैँ सहनशील आफू सय दिने जस्तो आफू सय दिँदाखेरि अरूलाई भलो हुन्छ भने सय दिने भन्ने महात्मा गान्धीले भन्नुभएको थियो नि यताको गालामा थप्पडानु यता पनि थाप्दिनु भन्नुहुन्थ्यो नि दाई त्यस्तै हो कहिले पनि मलाई परिवारमा झगडा बुवा मम्मीसँग त्यस्तो मुख फर्काएको अथवा कसैलाई चाहिँ होच्याएर बोलेको कहिले काहीँ पनि छैन बुवा मम्मीले त भन्नुहुन्छ देउता नै भनेर क्या एकदम हुन्छ नि त्यो लेभलको मान्छे हो क्या उहाँ दाई
भाइको स्वभाव? भाइ चाहिँ उसको स्वभाव कस्तो छ भनेदेखि ऊ अत्यन्तै आँटिलो छ, हिम्मतिलो छ, अनि सृजनशील पनि छ, सिर्जना मा पनि एकदमै उसको सिर्जना उसको त्यो सबभन्दा ठुलो क्षमता हो। र उसको स्वभाव के छ भने ऊ पनि अब म जस्तो शाली नै छ, तर उसलाई अब चित्त नबुझेको कुरा चाहिँ ऊ व्यक्त गर्छ, होइन मनभित्र गुम्साएर राख्नु हुँदैन भन्ने हिसाबमा छ। अब त्यस्तो साह्रो चाहिँ ऊ छैन, राम्रो छ ऊ। तपाईँले स्वभावको विषय खुलाइरहँदा अब त्यो नराम्रो बानी पनि त होला दाईको, नराम्रो बानी ताकि दाईले सुधार्न सक्नुहुन्छ आज अन्तर्वार्तै भनिदिनु त, केही छ नराम्रो बानी? नराम्रो बानी चाहिँ दाईको के छ भने मलाई लागेको कुरा चाँडै विश्वास गर्नुहुन्छ, हरेक व्यक्तिलाई चाँडै विश्वास गर्नुहुन्छ, कसैले केही आएर भन्यो भने हो यही नै हो भन्ने जस्तो हुन्छ नि, अलिकति सोचेर अलिकति टाइम लिएर अलिकति दीर्घकालीनसम्म त्यो सुझाव सल्लाहले अथवा दीर्घकालीनसम्म त्यो प्लानिङले असर गर्छ कि गर्दैन भन्ने कुरालाई भन्दा पनि क्षणिक चिजमा अलिक बहकिने जस्तो हुनुहुन्छ। र जसलाई पनि चाँडै विश्वास गर्नुहुन्छ त्यो चाँडै विश्वासले गर्दा सबै व्यक्तिलाई विश्वास गर्दा कहिलेकाहीँ चाहिँ नराम्रो पनि असर पर्छ। र एउटा चाहिँ के हो भने अहिले जे जे गरिरहनु भएको छ सर्ट प्लानिङ क्या, अब अहिले जस्तो बस्ती बर्दिवास भनौँ बनाइहाल्ने भनेर आँटैले बनाइहाल्ने, अब अहिले मिनी नेपालको ल्याउनु भएको छ बनाइहाल्ने भन्नुभएको छ, बनाउँदै बनाउँदै जाने चरण प्रक्रिया एक चरणमा हुन्छ। तर अब दीर्घकालीन धुर्मुस होइन, बस्ती मिनी नेपाल मात्रै हो कि सिङ्गोर नेपालै हो कि अब होइन, अब 3 करोड जनता, अब जस्तो अहिले 50 घरलाई 65 घरलाई खुसी बनाइरहनु भएको छ भने 65 लाख घरलाई नै खुसी बनाउने, 3 करोड नेपालीलाई नै खुसी बनाउने, अब त्यहाँसम्मको प्लानिङका लागि अब त्यहाँसम्मको चाहिँ योजना बनाएर हिँड्नुपर्छ, गर्दै जाउँ हुँदै जाउँ त्यो पछि त्यो गर्दै जाउँ भन्दा पनि अब एउटा वास्तवमै जिम्मेवारी बहन गरेर राम्रो एउटा टिम बनाएर साँच्चै नै अब हुन्छ नि राष्ट्रप्रति नै उत्तरदायी भूमिका बहन गरेर चाहिँ अब त्यो सोच्ने बेला आएको हो कि भन्ने चाहिँ मैले फिल गरेको छु। भाइको नराम्रो बानी? अब नराम्रो खासै त्यस्तो छैन, उसको पनि मेरो जस्तै चाँडै मान्छेलाई विश्वास गर्ने बानी नै छ, ऊ पनि अहिले मलाई उसले यहाँ चाहिँ यस्तो यस्तो खराब बानी छ दाईको नराम्रो भने तापनि उसमा पनि लागु हुन्छ, ऊ पनि एकदम छिटोभन्दा छिटो डिसिसन गर्ने, चाँडो विश्वास गर्ने, अनि त्यसले विश्वासघात पनि भइरहेको हुन्छ, म उसलाई सम्झाइरहेको हुन्छु। अब एक्लै अर्कालाई सम्झाउने त हो नि होइन, उसलाई पनि म यति छिटो चाहिँ यो डिसिसन नगर, अलिकति सम्हालि, यसरी हतालिनु हुँदैन, अलि बढी कोही बेला झनकै रिसाउँछ पनि, अनि फेरि छिटो कुल पनि हुन्छ, ला मैले गल्ती गरेछु कि क्या भन्ने स्वभाव उसमा पनि छ। हामी सबै दाजुभाइमा छ यो स्वभाव चाहिँ, हामीले कसैलाई अलिकति थोरै मात्रै पनि यसो कसैको मन चाहिँ अलिक कुडिने काम गऱ्यौँ भने सम्भवतः हामी रातभरि पनि सुत्दैन होला, हामीले यस्तै यस्तो भन्नु हुँदैन त्यो उसलाई, उसले मन दुखायो अर्काको मन दुखाउनु हुँदैन, बरु आफूले जति सक्दो दुःख भोग्ने अर्काले दुःख नभोगोस् भन्ने छ हामी सबै दाजुभाइकै धारणा सोचाइ छ। र उसको पनि त्यही छ, कसैलाई चाहिँ अन्याय भयो कोही दुःखमा पर्यो भनेदेखि र कसैले होच्यारै बोलो यदि परिवारभित्रका कोही सदस्यलाई भने पनि ऊ चाहिँ अगाडि नै निस्किन्छ कि त्यसको चाहिँ सामना गर्नका लागि अथवा त्योसँग चाहिँ लड्नका लागि भनौँ न, लड्न गर्छ चाहिँ फाइट गर्नका लागि होइन, जस त्यस्तो सोचाइएको छ ऊ। र उसको पनि कमजोरी चाहिँ स्वास्थ्यलाई ख्याल गर्दैन, हुन त म पनि ग्यास्ट्रिकमा पिएचडी हो होइन, सायद नेपालमा ग्यास्ट्रिक चाहिँ हाम्रो खानदानी नै रोग हो, खानदानी रोग अधिकारीकै घोषणा गरे रोग, अनि ऊ छिनमै कहाँ छस् बाबु भनेर भन्नु नि, टाउको दुखेर भटक भटक भएर म त यहाँ जानै लागेको छु भन्ने खालको उसको आउँछ धारणाहरू, त्यस्तो छ, अरू खासै त्यस्तो छैन। जस्तो रियल लाइफमा तपाईँहरू जति शालीन हुनुहुन्छ नि त्यो चाहिँ कमेडी त्यो टेलिश्रृङ्खलामा चाहिँ तपाईँहरू बढी उठपट्याङ चाहिँ कसरी आयो त, जस्तो शालीन व्यक्तित्व भएका दुई युवाकै होइन त्यो प्रस्तुति चाहिँ किन बढी उठपट्याङ गर्ने खालको हुन्छ? अब त्यो चाहिँ हामीले चाहिँ निर्वाह गरेको भूमिकामा पनि भर पऱ्यो त्यो चिज चाहिँ होइन, कस्तो पात्रमा चाहिँ हामीले एक्टिङ गर्ने भन्ने चिजले पनि अर्थ राख्थ्यो। र अब मैले चाहिँ विशेष गरी पहिलादेखि नै शालीन भएर पनि हँसाउन सकिन्थ्यो होला, उठपट्याङै त्यो पात्र चाहिन्थ्यो होला र कमेडीमा पनि होइन, अब अलि नौलो खालको क्यारेक्टर के गर्ने भन्ने रिसर्च गर्ने क्रममा चाहिँ त्यो सुरुको दिनमा त्यो धुर्मस भन्ने पात्र जन्मेको थियो र
त्यो पात्रलाई चाहिँ कसरी प्रेजेन्टेसन गर्ने भन्ने विषयमा चाहिँ हामीले पहिला अब दमन रूपा खेती दाई केदार घिमिरे हाम्रो कुनजना म बसेर चाहिँ कुन कुन क्यारेक्टर ककसले गर्ने भन्दाखेरि धुर्मुस चाहिँ मैले गर्ने भनेपछि यो धुर्मुसको चाहिँ स्वभाव कस्तो हुन्छ भन्दाखेरि यो चञ्चले खालको अलि उटपट्याङ गर्ने गाउँमा कोही केटी देख्ने नहुने टाइपको त्यही केटीको पछाडि लागि परिरहने खालको यस्तो चाहिँ हुन्छ र त्यो चाहिँ तिमीलाई फिट हुन्छ भनिसकेपछि अब म त्यतातिर डाइभर्ट भएँ। अब अर्को कुरा चाहिँ मदन दाई र हरिदाईको मैले चाहिँ धेरैभन्दा धेरै टेलिफिल्महरू हेरेको छु र उहाँहरूबाट प्रभावित पनि हो होइन र हरिवंश दाईले गरेका विभिन्न भूमिकाहरूको क्यारिकेचर पनि गर्थेँ र उहाँका पनि प्रायःसो नेगेटिभ नेगेटिभ कमेडी क्यारेक्टरहरू निर्वाह भएको देख्थेँ र त्यस्तै चिजलाई छिटो रुचाइन्छ कि जस्तो पनि लाग्थ्यो होइन। यिनै विविध कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो मेरो भूमिकालाई त्यसरी नेगेटिभ क्यारेक्टरको रूपमा अगाडि बढ्दै गयो र दर्शकले पनि रुचाइदिनु भयो होइन। र मलाई पनि कोही कोही बेला आश्चर्य लाग्छ कि मैले आफै निर्वाह गरेको भूमिकाहरू त्यस्ता एकदम उटपट्याङ खालका छन् होइन, वास्तविक जीवनमा चाहिँ त्यस्तो सोचाइ पनि छैन र त्यस्तो म वास्तवमा त्यति धेरै चाहिँ बाहिरको माहौलमा त्यति धेरै हँसाउन पनि जान्दिनँ, त्यस्तो छ हेर्नुहोस् पर्दामा मात्रै हो। अब त्यो घरमा चाहिँ कतिको हँसाउनुहुन्छ तपाईँहरू त त्यही सेक्टरको भइसकेपछि घर अब बुवा मम्मी पनि हुनुहुन्छ होइन, हँसाउने माहौल चाहिँ कतिको हुन्छ? दुइटा छोरै हास्य कलाकार छन् होइन, त्यो माहौल जुट्छ कतिको जुट्छ? एकदमै जुट्छ, जमघटमा अब भेटघाटमा पारिवारिक हिसाबमा रमाइलो हुन्छ। मेन हाम्रो चाहिँ मम्मी पनि एकदम कमेडियन हो कि, मम्मी नै आफै एकदम रमाइलो पात्र हुनुहुन्छ होइन, त्यो मम्मी कि बडै सरेको गुणहरू धेरै। अब मम्मीलाई सँग भेट्दा मम्मीलाई भेट्न खोज्दा हाँस्ने मान्छेहरू पनि धेरै हुन्थे गाउँमा पनि होइन, त्यसले गर्दाखेरि परिवारमा त्यो मम्मी बुवा दाई भाइ भन्ने त्यो फिल हुँदैन कि, एज अ साथीभाइ मित्र हामी घनिष्ठ सम्बन्धका हामी होइन, त्यो लेभलको वातावरण हुन्छ। अब त्यसमा सबैजना भएपछि कसले के गर्दाखेरि वातावरण रमाइलो नै हुन्छ। घरमा जिज्ञास कुरा गर्न बसियो भने पनि अथवा पारिवारिक डिसिजन गर्न पारिवारिक सरसल्लाह गर्न बसियो भने पनि अब ती रमाइलो कुरा के कुरा गर्दा गर्दै ती त्यो त प्रवेशै गर्न पाउँदैन कि। अब उसले भने जस्तै हाम्रो आमा चाहिँ एकदमै कमेडियन हुनुहुन्छ, क्यारिकेचर पनि एकदम छिटो जान्ने क्या उहाँ। अब मेरो चाहिँ अलिकति आमाको फेस र मेरो फेस मिल्छ पनि धेरै चाहिँ, उसको चाहिँ अलि बुवाको फेससँग मिल्छ। अनि म पछि चाहिँ अलिअलि हाँस्य व्यङ्ग्य क्षेत्रमा अलिकति लोकप्रिय हुँदै गर्दाखेरि चाहिँ यसको पछाडि चाहिँ के होला त रहस्य भनेर खोतल्दै जाँदाखेरि चाहिँ आमा चाहिँ एकदमै एक्सपर्टै भनौँ न कमेडीको, क्यारिकेचर पनि गाउँघरतिरका महिला दिदीबहिनीदेखि लिएर अन्य चाहिँ व्यक्तिहरूको चाहिँ क्यारिकेचर लगभग लगभग हुबाउ नै गर्ने उहाँले चाहिँ होइन, बिछट्टै हँसाउने। यो के अरे विवाह वर्तमानहरूमा पनि आमाको चाहिँ ठुलो डिमान्ड हुने, ल उहाँ चाहिँ चाहिन्छ है रमाइलोका लागि भनेर चाहिँ भन्ने धेरैजनाले, अनि हामी उहाँबाट प्रभावित पनि भयौँ होला जस्तो लाग्छ आमाबाट। अब यसो गरौँ, तपाईँहरूले विभिन्न निकाल्नुहुन्छ आवाज होइन, तपाईँले भाइको गर्नु पऱ्यो भाइले दाइको गर्नुहुन्छ, त्यो गरौँ आज नयाँ टेस्ट होइन। त्यस्तो म फेरि एकदमै एक्सपर्ट दाइकै गर्न सक्ने, अब दाइको धेरै छ फेरि धुर्मुसकै गरिदिनुहोस्। धुर्मुसैकै त गर्न म त्यस्तो त पोख्ता त्यो हुन्छ नि होइन, त्यो गर्नै सक्छु भन्ने छैन दाइको चाहिँ। ट्राई गरौँ आज के हुन्छ नयाँ टेस्ट दर्शकलाई हेरेर होइन, त्यो के गर्दा राम्रै गर्नु पऱ्यो के गर्दा के गरे भन्ने खालको हुन्छ। बरु दाइले मेरो गर्न सक्नुहुन्छ होला, दाइको म गर्दिनँ, खड्काजीको बरु अरि अलिअलि म गर्छु होइन। तिम्रो त रुपै हो अब पारा ल्याउँछ कि केटोले गर्छ कि यसले, अब यसको त अब बाहिर पनि त्यस्तै देखेकै छैन केटो अहिले पनि होइन, त्यही पनि अलिक भित्रैदेखि स्वर दबाएर यसले बोलेको मैले चाहिँ महसुस गरेको छु। वरिष्ठजी आएन है मलाई आएन है मलाई पनि आएन, ठक्कै दिमागमा चाहिँ आएन, त्यही पनि कोसिस चाहिँ गरौँ होइन। रक्षा गाउँभरि पुरासँगले चाहिँ एकदमैसँगले चाहिँ तिम्रो र मेरो बारेमा एकदम नराम्रो कुरा गरिरहेछन् कि, फेरि मैले चाहिँ यस्तो ल्याङ गर्नु परेको दिनमा त फेरि गाह्रो हुन्छ नि, ककेर बलेलाई पनि मैले यो कुरो भन्दैछु कि बिहानै केटाहरू चाहिँ सोलमारीमा डबकै हान्न गइदिएछ कि, क्या ल्याङ गरिरहेछ कि सकेको नि द्याट्स इट, यस्तै यस्तै दिन्छ कि जस्तो लाग्छ। अब यो स्क्रिप्ट लेख्दाखेरि चाहिँ घरमा बसेर लेखिन्छ कि दाजुभाइ सल्लाह पनि हुन्छ कहिलेकाहीँ, जस्तो अब त्यो सेयर गर्ने हुन्छ नि त यसरी गरौँ दाइ मैले यो गरिरहेको छु अथवा भाइ यो चाहिँ विषय उठान गर्न त उता पनि, त्यो हुन्छ सल्लाह?
अब अहिले त अब त्यस्तो सल्लाह गर्ने टाइम पनि भएन हैन अब इनहरुको छुट्टी टेलिफिल्म चलिरहेको छ पहिला मेरी बासैमा चाहिँ हुँदाखेरि स्क्रिप्टमा पनि धेरै चाहिँ सपोर्ट गरे अब भाइले हैन उ अघि पनि मैले भने अत्यन्तै धेरै क्रिएटिभ दिमाग भएको छ र सिर्जना चाहिँ उसको बेस्ट लाग्छ मलाई हैन अब अहिले चाहिँ उनीहरुको एउटा टिम भइसकेपछि उनीहरुको आफ्नो टिममा सरसल्लाह गर्छन् र हाम्रो आफ्नै छुट्टै टिम छ त्यही पनि म बेलाबेलामा हाम्रै चीजमा पनि के गर्न सकिन्छ भन्छु र इनहरुका पनि अस्ति तिमीहरुले बनाएको भागमा चाहिँ यो त्रुटि भएछ अब चाहिँ यो चीज चाहिँ सच्चा हो दर्शकले अत्यन्तै रुचाएका छन् तिमीहरुको टेलिफिल्मलाई विशेष गरी युवा वर्गमा त अत्यन्तै लोकप्रिय छ इनहरुको प्रोग्राम र इनहरुको हरेक क्यारेक्टरहरू उसको देखि बाहेक अरु भाइहरुको जस्तो अर्जुन घिमिरे पाँडे भाइ ऊ पनि असाध्यै राम्रो भाइ हुनुहुन्छ हैन मलाई हामी सबैलाई माया पनि गर्नुहुन्छ र उहाँहरुको टिम सबै टिमले हामीलाई माया गर्नुहुन्छ त्यो हिसाबमा चाहिँ अब हामी पछाडीको एउटा पुस्ताको हिसाबमा उहाँहरुले काम गरिरहँदाखेरि हामी चाहिँ उहाँहरुलाई सुझाव सल्लाह दिइरहेका हुन्छौ क्यारेक्टरमा पनि यस्तो गर्नु है भन्छु र यही भद्रगोलकै सवालमा सितेबा क्यारेक्टर चाहिँ त्यो क्यारेक्टरको एउटा सुरुको दिनमा चाहिँ त्यो क्यारेक्टर जन्माउनका लागि मेरो पनि ठुलो महत्त्वपूर्ण भूमिका हो त्यही भएर उहाँहरूले एउटा श्रद्धाले चाहिँ त्यो क्यारेक्टर नामै सिते राख्नु भएको छ सीताराम कटेलको एउटा श्रद्धाका लागि होला जस्तो लाग्छ सिते बा भनेर गर्नुभएको छ र त्यो क्यारेक्टर कसरी जन्मियो भन्ने विषयमा त त्यो जो क्यारेक्टर निर्वाह गर्नुहुन्छ उहाँले पनि व्यक्त गरिसक्नु भएको छ धेरैतिर त्यो हिसाबमा हामी बेला बेलामा यस्ता कुराहरूमा चाहिँ हामी छलफल गर्छौँ यो भागमा चाहिँ कस्तो विषयवस्तुलाई चाहिँ उठान गर्ने बढाउने भन्ने विषयमा र उहाँहरूले पनि दाइ यसो गर्नु पऱ्यो यो कलाकारिताको पाटोमा मात्रै नभएर हामीले गरेका हरेक सामाजिक चिजहरूमा पनि उहाँहरू सुरुदेखि जोडिँदै पनि आउनुभएको छ त्यो हिसाबमा हामी एक्लै अर्काका चाहिँ परिपूरक बनेर चाहिँ सुझाव सल्लाहदेखि लिएर सबै चिजमा चाहिँ हामी अभिन्न अङ्ग भएर काम गरिरहेकै छौँ विशेष त विभिन्न अन्तर्वार्तामा तपाईँहरू हँसिलो पाराले प्रस्तुत हुनुहुन्थ्यो तर आज मैले दाइले भाइलाई कसरी चिनेको छ भाइले दाइलाई कसरी चिन्नुहुन्छ खराब बानी के छन् राम्रा बानी के छन् त्यो सोधेर मिडियामा ल्याउने प्रयास गरेँ आजको यो कुराकानी कस्तो लाग्यो यहाँलाई एकदमै राम्रै त भयो नि होइन आफैले भन्नु पर्दा राम्रै भयो होला अब तपाईँले जे जे सोध्नुभयो र दर्शकहरूले पनि यी कुराहरू चाहिँ के छन् त दाजुभाइ बिचको सम्बन्ध भन्ने चिजलाई पनि बुझ्ने मौका पनि पाउनुभयो धेरैतिर चाहिँ कहाँ पहिला पहिला दाइ र भाइको चाहिँ एकदम सम्बन्ध राम्रो छैन अरे भन्ने कुराहरू पनि सुन्थेँ म कता कता होइन अब हाम्रो सम्बन्ध हिजोको दिनदेखि आजसम्म हाम्रो असाध्यै राम्रो सम्बन्ध छ होइन अब दाजुभाइ बिचको सम्बन्ध एउटा सातित्वको भावना जस्तो छ होइन उसले मलाई अत्यन्तै आदर गर्छ हाम्रो परिवारभित्र चाहिँ त्यो खालको एउटा बात रहन्छ हामी सबै अब के अरे म मात्रै नभएर कुनजनाले पनि उसलाई अत्यन्तै सपोर्ट र अत्यन्तै धेरै माया गर्छिन् र हामी एकदमै राम्रो हिसाबमा अगाडि बढेका छौँ त्यही नै हो अब अन्तिममा दाइलाई समग्र कामलाई लिएर केही सल्लाह सुझाव दिन चाहनुहुन्छ दाइ अब चाहिँ यसरी है होइन ठिक छ अब दाइले अहिलेसम्म जति एज अ कलाकारको हिसाबबाट यो देशको नागरिकको हिसाबबाट जति काम गर्नुभयो त्यो त्यसको वर्णन गर्ने कुनै शब्द नै छैन होइन यति छोटो समयमा यति धेरै काम गरेर देखाउनुभयो सबैभन्दा ठुलो कुरो भावना जोड्ने मन जोड्ने र नेपाली जनताहरू निराश भएका जनताहरूलाई गर्न सकिन्छ हाम्रै कार्यकालमा हाम्रै पुस्तामा हामी हाम्रो देश बनाउन सकिन्छ भन्ने हिसाबमा जुन म्यासेज दिनुभयो सबैभन्दा ठुलो कुरो त्यो घर बनाउनु बस्ती बनाउनु भन्दा पनि छिटोभन्दा छिटो हाम्रो देश बनाउन सकिन्छ भन्ने जुन म्यासेज दिनुभएको छ त्यो अत्यन्तै राम्रो कुरा हो र मैले भन्नुपर्दा त मेरो जन्म दिने बुवा मम्मी पछाडि कर्म दिने बुवा मम्मी कोही हुनुहुन्छ भन्ने मैले आदर गर्ने मेरो दाई भाउजूहरू हुनुहुन्छ होइन पारिवारिक कुराको गर्दाखेरि र अब अघि मैले भने मिनी नेपाल भन्ने जुन एउटा परियोजना एउटा जुन सोच ल्याउनु भएको छ त्यसले नेपाललाई चिनाउने मात्रै नभएर नेपालको चाहिँ आर्थिक क्षेत्रमा पनि पर्यटकीय क्षेत्रमा पनि एउटा इट्टा थप्ने काम गर्नेछ भन्ने महसुस गरेको छ अब यो त पनि सकिन्छ यो सकिँदै गर्दाखेरि चाहिँ बेला आएको छ एकदमै राम्रा एक्सपर्टहरू एकदमै राम्रा पढे लेखेका मान्छेहरू विदेशमा बसेका होलान् चाहे नेपालमा बसेका होलान् जसले चाहिँ हाम्रै कार्यकालमा नेपाल बन्नुपर्छ भनेर दाइकै जस्तो ऊर्जाका साथ चाहिँ खट्ने जुन एउटा युवा हुन्छ अब चाहिँ टिम बनाएर चाहिँ राष्ट्र निर्माणकै अभियानमा चाहिँ होइन बस्ती मात्रै होइन अब देशै बनाउने अभियानमा अगाडि बढ्नुपर्छ त्यसको तयारी चाहिँ सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई एकदमै सकारात्मक हिसाबले सामाजिक अभियन्ता भएका राम्रो पढे लेखेका र हरेक व्यक्तिले चाहिँ समाज रूपान्तरणमा इफोर्ट होस् त्यसले फोहोर नगरोस्
त्यसले विनाश नगरोस्, डिस्टर्ब नगरोस् मात्रै सकारात्मक सोच समाजमा फैलाओस्, त्यस्ता मान्छेहरूलाई समेट्दै र एउटा टिम बनाएर अगाडि बढ्नुपर्छ, त्यो बेला आएको जस्तो लाग्छ। दाई भाउजूहरूले पनि मनन गर्नुभएको छ र एज त्यो टिममा चाहिँ एज भाइ पनि र एज युथ केही गर्नुपर्छ भन्ने सोचका साथ म पनि चाहिँ राष्ट्र निर्माणको अभियानमा सहभागी भएर दाई भाउजूलाई सघाउन पाइयो भने एकदमै असल दाई भाउजूप्रतिको, राष्ट्रप्रतिको, बुवामामीप्रतिको असल कर्तव्य चाहिँ पुरा गरेँ जस्तो मलाई पनि महसुस हुन्छ। र दाई भाइको बिचमा राखेर हाम्रा धेरै कुराकानीहरू तपाईँको फिल्मी कुरा मार्फत राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद। ज जसले हामीलाई हेर्नुहुन्छ अनि एकदम फिडब्याक दिनुहोला। र दाई भाइकै तर्फबाट के भन्न चाहन्छौँ भने तपाईँ हामी युवाहरू मिलेर राष्ट्र बनाउनुपर्छ, एकदमै सकारात्मक सोच राखौँ, सम्भव पनि छ, सबैजना चाहिँ थोरै भए पनि चाहिँ राष्ट्रका लागि चाहिँ सहभागी हुनुपर्छ भन्ने सोच मात्रै राख्दा पनि यो देश बन्छ, यही नै भन्न चाहन्छु। मेरो भनाइ पनि त्यही हो, अब हामी चाहिँ कलाकारिता सँगसँगै सामाजिक काममा सक्रिय भएर अगाडि बढेका छौँ। हामी यसरी अगाडि बढिरहँदाखेरि एउटा अभियन्ता भएर अगाडि बढिरहँदाखेरि हाम्रो मात्रै आँट र हिम्मतले यी बस्ती बनेका छैनन्। जति पनि हामीले बस्ती बनाएका छौँ, ती तिनवटा बस्ती बनाएका छौँ, यहाँहरू सबैको साझा प्रयास हो, सबै सहयोगी मनहरूको साथ र सहयोगकै कारणले ती बस्ती बनेका हुन्। हामीले त मात्र नेतृत्व मात्रै लिएका हौँ, देशमा सबै चिज सम्भवै सम्भव छ, सबै चिज सम्भव छ, मात्र त्यो इच्छा शक्ति भएका व्यक्तिहरूको कमी छ। र इच्छा शक्ति भएका व्यक्ति पनि धेरै हुनुहुन्छ होला, जसलाई चाहिँ प्रोत्साहनको खाँचो छ, जसलाई सपोर्टको खाँचो छ, त्यसका लागि चाहिँ हामी यी सबै अभियानहरू गरिरहेका छौँ। के का लागि गरिरहेका छौँ भन्दा सरकारलाई बलियो र सरकारलाई दरिलो बनाउन अगाडि बढिरहेका छौँ र सरकारले पनि हामी जस्ता इच्छा शक्ति भएका लाखौँ चाहिँ व्यक्तिहरू हुनुहुन्छ, हजारौँ सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गर्दै छिटोभन्दा छिटो देशलाई चाहिँ विकासको गतिमा अगाडि बढाउने बेला आएको छ। र विशेष गरी युवा भएको नाताले भन्नुपर्दाखेरि युवाबाटै देशले परिवर्तन खोजिरहेको वर्तमान सन्दर्भमा, वर्तमान अवस्थामा चाहिँ हामी सबैजना एकजुट हौँ र हामीले यो तेस्रो बस्ती पश्चात केही समयपछि, अलिअलि त हामीले मिडियामा चाहिँ यी कुराहरू सार्वजनिक पनि गरेका छौँ, एउटा चाहिँ सिङ्गो देश नेपाल एकै ठाउँमा देखिने खालको चाहिँ एउटा अर्थपूर्ण 125 हामी नेपाली जात जाति का पीडित परिवारहरूका लागि 75 जिल्लाको प्रतिनिधित्व हुने गरी हिमाल, पहाड र तराईलाई एउटै ठाउँमा एउटै कम्पाउन्डमा चाहिँ ल्याएर अर्को एउटा एकीकृत बस्ती विकास गर्ने भन्ने एउटा सोचाइका साथ हामी अगाडि बढेका छौँ र केही समयपछि हामी त्यसको डिटेलसहित एउटा घोषणा पनि गर्छौँ र त्यसको एउटा तयारी अगाडि बढिरहेको छ। भाइले अघि भनेअनुसार चाहिँ अब एकैचोटि हतारिएर चाहिँ बन्ने भन्दा पनि बिस्तारै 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 हरेकको सुझाव सल्लाह लिँदै सबैजना एकजुट बन्दै समग्र राष्ट्र निर्माणमा अगाडि बढ्ने हो र हामी हाम्रो चाहिँ उद्देश्य भनेको सबैजनामा सकारात्मक सोचको विकास होस्, सबैजनाले आफ्नो देशका लागि चाहिँ जिम्मेवारीपूर्वक चाहिँ काम गरौँ र सबैले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य निर्वाह गर्दै अगाडि बढेको खण्डमा हामीले कल्पना गरेको सुन्दर देश नेपाल हाम्रै पालामा बनाउन सक्छौँ र त्यसका लागि सबैलाई चाहिँ फेरि पनि हाम्रो आगामी परियोजनामा सपोर्ट गरिदिनका लागि पनि हार्दिक अनुरोध अपिल गर्न चाहन्छु र तपाईँको यो टिभी फिल्मी कुरा टिभीले हामीलाई चाहिँ यो मौका दिनुभयो, एउटा पारिवारिक इन्टरभ्यूको हिसाबमा चाहिँ दाजुभाइको अन्तर्वार्ता लिएर चाहिँ हाम्रो दर्शकहरू जसले हामीलाई यति धेरै माया दिएर धुर्मुस, जिक्री, सुन्तली लगायत अन्य उपनामले चिनिने मौका दिनुभएको छ, तपाईँहरू हाम्रो लागि सम्पूर्ण भगवान् हुन्छ भन्दै यहाँलाई धेरै धेरै धन्यवाद। दाईको राष्ट्र निर्माणको यो अभियानले मूर्त रूप पाओस्, शुभकामना छ र फिल्मी कुरा टिभी हेर्ने दर्शकलाई पनि धन्यवाद। आगामी दिनमा पनि निरन्तर यसरी नै तपाईँको त्यो मिनी नेपाल त्यसको त अझ अपडेट गराउनै बाँकी छ, त्यसमा पनि जाउला। शुभकामना छ दाई। थ्याङ्क यू, नमस्ते। www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।